यहाँहरू सबैलाई नमस्कार। यो सिस्नो यो अत्यन्त महत्त्वपूर्ण जडीबुटी हो। हाम्रा घर वरिपरि करेसाबारीतिर पनि यो पाइने गर्दछ। यो शरीरको दुखाइ, हाड हड्डीको दुखाइमा र आइरन तत्त्व, फलाम तत्त्व कम भएको अवस्थामा, कपाल धेरै झरिरहेको छ भने, घाँटी बसेको छ रुगा लागेर भने र बर्खे ज्वरो र अपच भएको बेलामा पनि यसलाई हामीले प्रयोग गऱ्यौँ भने अत्यन्त लाभदायक हुन्छ। यसलाई सागको रूपमा अथवा सुपको रूपमा प्रयोग गर्न सकिन्छ। यसमा भिटामिन, मिनरल, बेटा क्यारोटेन, पोटासियम, आइरन, क्लोरोफिल, जिङ्क जस्ता महत्त्वपूर्ण तत्त्वहरू पाइने गर्दछ। त्यसकारण हामी जडीबुटीलाई चाहिँ यसरी हामीले यो सिस्नुलाई ल्याएर 2 दिनसम्म सुकाएर यसलाई ग्राइन्डरमा राखेर यस्तो धुलो बनायौँ र यो धुलो बनाएर यसलाई सुक्खा भाँडामा सुक्खा बट्टाहरूमा चाहिँ प्याक गरेर राख्यौँ भने कालान्तरमा हामीले सुप बनाएर खाए पनि भयो, दालमा राखेर खाए पनि भयो। यस्ता महत्त्वपूर्ण जडीबुटीहरू हाम्रै वरिपरि छन्। यसलाई बुझौँ, चिनौँ र प्रयोग गरौँ। सबैको जय।